वर्षायाम सुरु भए पनि पश्चिम नवलपरासीमा अहिलेसम्म पानी परेको छैन। नवलपरासीको तापक्रम 44 डिग्री सेल्सियससम्म पुगेको छ। राखेको बिउ खेतमा सुक्न थालेको छ भने धान रोपेको खेतमा धाँझा परेको छ। प्रचण्ड गर्मीले किसानको जीवन कष्टकर बनेको छ। वर्षा मौसम भए पनि 25 दिन यता पानी नपर्दा र मल नपाउँदा किसान चिन्तित छन्। यस्तै उखरमाउलो गर्मीले किसान सबैभन्दा बढी प्रभावित बनेका छन्। मिन्समिन्स खाद्य त हो इन्डिया से पर त खाद पानी जो है कि पानी के समस्या बा न ऊपर से पानी गिरा ताटे न तो नीचे पानी बा। अब वो पानी हम बुझल कि मैंने एक कट्ठा में 2 घंटा लग जाता पानी, 2.5 घंटा लग जाता, 3 घंटा लग जाता का कट्ठा में पानी पर परेशानी इतना बा। का करे जो जनता में जो अब बैठावा था रोपनी करा था। दिन रात र घाम पानी नभनी किसानले उत्पादन गर्ने वर्षे बालीको लागि तयार पारेको बिउ एक महिना सकिसक्दा पनि आकाशे पानी नपर्दा खडेरी हुने सम्भावना पनि रहेको छ। आकाशे पानीमा निर्भर रहेका सदरमुकाम आसपासका तराई भूभागका किसानको धान चर्को घामले डढ्न सुरु गरेको छ। अब एक पीछे बैठ गए वो खेत ना बैठल बा, खाद व्यापार से बहुत कम मिला था, यह कुछ समस्या ज़्यादा तो पानी नहीं चल पाता थे, खाद की परेशानी बाट अगर खाद खेत बैठा था इंडिया से खाद भी आवा था वो प्रशासन कर आवा था मारा था ना हरे बाधी समस्या था नेपाल में। अधिकांश खेत आकाशे पानीको भरमा खेती हुन्छ। पानीको अभावले जमिन फुटेको छ र खेतभरि धाजा पर्नुका साथै राखेको बिउ खेतमा सुक्न थालेको छन्। नेपालमा मल नपाउँदा भारतीय मल प्रयोग गर्न किसान बाध्य परेका छन्। नेपाल सरकारले खाद्यान्नको आयातलाई प्रतिस्थापन गर्ने नीति लिए पनि प्रत्येक वर्ष खेतीका सिजनमा हुने रासायनिक मल अभावको समस्या समाधान गर्न ध्यान दिन सकेको छैन। समयमै मल उपलब्ध नहुँदा उत्पादनमा समेत ह्रास आउने भन्दै कृषकहरू चिन्तित देखिन्छन्। खादको सुविधा यहाँ नै बाटे, खाद हामन कसे सब इन्डिया से ल्याउल जाला, चाहे यूरिया हो चाहे डीएपी हो। अब यहाँ सब बोरा आई तो एक वार्ड के दे तो 4-5 गांव बाटे वहीं झगड़ा झुटी है, क्यों मिली क्यों मिलवे नहीं करी वो उसे बाटे सब इंडिया से यहाँ आवला खाद। जिल्लामा कुल 20,509 हेक्टरमा धान खेती हुने गरेको छ। जिल्लामा वर्षे बालीका रूपमा रहेको धान बालीका लागि यो सिजनमा करिब 7,628 मेट्रिक टन डिपिए र 12,245 मेट्रिक टन युरिया गरी कुल 19,500 मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्दछ। तर अहिले जिल्लामा धान बालीका लागि जम्मा 10,041.45 मेट्रिक टन डिएपी र 2,812.95 मेट्रिक टन युरिया मल मात्र आएको छ भने पोटसको भने अहिलेसम्म आएको छैन। डिमान्डको निकै न्यून मात्रा मात्रै हामी कहाँ अनुदानको मल आइपुगेको छ, जसले गर्दाखेरि अब यो हामीले व्यावसायिक खेती गर्न सक्दैनौँ। उत्पादनमा ठ्याक्कै यसको चाहिँ असर देखिन्छ र आउने दिनमा यो मलकै कारणले र खडेरीको कारणले गर्दाखेरि यो उत्पादनमा कमी आउन सक्ने सम्भावना मैले देखिरहेको छु। खेतीको सिजनमा नवलपरासीका किसानले आवश्यकता अनुसारको मल पाउने अवस्था नै नरहेको कृषि सामग्री कम्पनी लिमिटेड नवलपरासीका प्रमुख खडानन्द बन्जाडाले बताएका छन्। उता विकल्पको रूपमा भारतबाट लुकी छिपी ल्याइने गरेका मल पनि सीमा क्षेत्रका सशस्त्र र नेपाल प्रहरीले बरामद गरी राजस्व विभागमा पठाउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।